नमस्कार। इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै बेथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी, यो हो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ। म रोहित भण्डारी। ठुला व्यवसायी, ठुलै पहिचान, ठुलो कारोबार अनि ठुलै स्वाभिमान, समाज सेवामा समेत अग्रणी मानिने नेपालका एक व्यवसायीको डार्क साइडले उनलाई पछ्याइरहन्छ। सबै कुरा ठिकठाकै भए पनि व्यावसायिक धर्ममा सधैँ कहीँ न कहीँ फेल भइरहने व्यवसायी मिनबहादुर गुरुङले यसपटक फेरि अनुचित व्यापारिक क्रियाकलाप गरेका कारण जरिवाना तिरेका छन्। पिउने पानीमै अनुचित व्यापारिक क्रियाकलाप गरेपछि भाटभटेनी सुपर स्टोरलाई 3 लाख रुपियाँ जरिवाना तिराइएको छ। यो हेरौँ। नेपालको सबैभन्दा प्रभावशाली र ठूलो चेन सुपर स्टोरका रूपमा चिनिएको भाटभटेनी सुपर स्टोर फेरि उपभोक्ताको स्वास्थ्यमा खेलवाड गरेको मामिलामा मुछिएको छ। बेला बेला विवादमा परिरहने भाटभटेनी सुपर स्टोर यो पटक मानिसको जीवनसँग जोडिएको एक पेय पदार्थमै लापरवाही गरेको भनेर कारबाहीमा परेको छ। भाटभटेनीका काठमाडौँमै धेरैवटा शाखाहरू छन्। ती मध्ये अहिले अनामनगर हनुमान स्थान स्थित शाखाले म्याद नागेको पानी बेच्ने गरेको घटना सार्वजनिक भएको छ। पानीलाई जीवनको आधार मानिन्छ। प्राणीदेखि वनस्पतिसम्मलाई पानी नभई हुँदैन, तर त्यही पानीमै लापरवाही भाटभटेनीले गरिदिएको छ। फोहोर वा तोकिएको मापदण्ड विपरीतका पानी पिउनाले अनेक प्रकारका रोग लाग्ने कुरामा कुनै शंका छैन। पिउने पानी सफा हुनुपर्छ भन्ने सन्देश धेरै निकायले प्रचारमा ल्याउँछन्। सफा पिउने पानीको व्यापार नै पनि नेपालमा ठूलो परिमाणमा हुन्छ। यी वस्तुहरू सामान्यतया अखाद्य वस्तु हुन सक्छन्, म्याद नआएका गुणस्तरहीन वस्तुहरू हुन सक्छन् र उपभोक्ताको स्वास्थ्य र सम्पत्तिमा त्यसले हानि गर्छ। त्यसले गर्दा ती वस्तु बजारमा नजाउन् भनेर उत्पादक, विक्रेता र उपभोक्ता हामी आफै पनि सजग रहनुपर्छ। त्यसमा उपभोगको मिति कहिलेसम्म लेखेको छ त्यो हेरेर राम्ररी बुझेर मात्रै लिनुपर्छ। त्यो हो। सफा पानीको महत्त्व हुने भएकै कारण पानी सफा बनाउने मेसिनदेखि जार र बोतल भनेर पनि पानीको व्यापार गरिन्छ। पानी मात्रै सफा पिउँदा धेरै प्रकारका रोगबाट जोगिन सकिन्छ, तर भाटभटेनीले यही पानीमै लापरवाही गरेको छ। हैन, अपराध भन्दा पनि यो कस्तो भने यो यति समयभित्र यो उपयोग्य छ, यति समयभित्र यो उपभोग गर्न हुन्छ, खानेकुराहरू अथवा प्रयोग गर्ने कुराहरू त्यसको म्याद लेखिएको हुन्छ, या औषधिमा होस् या अन्य विषयवस्तु खाद्यान्न लगायतका विषयवस्तुमा होस्, र त्यो समयभित्र उपभोग गर्न सकिएन भने त्यो वस्तु सम्बन्धित उत्पादकले फिर्ता लिने, जिम्मा लिने र उपभोक्तालाई बिक्री वितरण गर्न नहुने हो। म्याद गुज्रेको पानी बेच्न राखेको पाइएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले 3 लाख रुपियाँ जरिवाना गरेको छ। विभागले गएको शुक्रबार सूचना जारी गर्दै बेली नामक ब्रान्डको पानी भाटभटेनीले म्याद गुज्रिसक्दा पनि बिक्रीमा राखेको भन्दै 3 लाख रुपियाँ जरिवाना गरेको हो। भाटभटेनीको अनामनगर स्थित बिक्री कक्षबाट म्याद नागेको बेली ब्रान्डको पानी बिक्री गरेको, खाना भएको पानी बिक्री गरेको भनेर रु 3 लाख जरिवाना भएको। सनराइज नेपाल फुड एन्ड बेभरेज उत्पादक रहेको यो पानी अनामनगर स्थित भाटभटेनीमा बिक्रीका लागि राखिएको थियो। हामी त्यो कति परिणाम, कतिको धेरै बोतल सङ्ख्यामा थियो भन्ने कुराहरू भन्दा पनि त्यो एउटै मात्रै बोतल भयो भने पनि त्यो काम गर्न हुँदैन। या एक बोतल होस् या पुरै एक कार्टुन नै होस्, त्यो म्याद गुज्रेको सामान चाहिँ बिक्री वितरण गर्न हुँदैन। त्यो म्याद हेरेर मात्र बिक्री वितरण गर्नुपर्छ र हामी उपभोक्ताहरू पनि त्यसमा सजग हुनुपर्छ। म्याद हेरेर मात्र किन्नुपर्छ र कसैले म्याद गुज्रेको सामान बेचेको छ भने हामीलाई खबर गरिदिनु भयो भने हाम्रो टोली ठाउँको ठाउँ गएर कारबाही गर्छ र त्यही हो प्रक्रिया। बिक्रीका लागि राखिएका कुनै पनि उपभोग्य वस्तुको म्याद गुज्रिसकेपछि विक्रेताले त्यस्ता वस्तु उत्पादक कहाँ फिर्ता पठाउने वा एक्सपायरी जोनमा राख्नुपर्छ। त्यो काम व्यवसायीको हो। व्यापार गर्ने जो व्यवसायी हुनुहुन्छ उहाँहरूले म्याद गुज्रेको सामानहरू उत्पादकलाई फिर्ता दिने, आफ्नो पसलमा व्यापार नगर्ने र एक्सपायरी जोन भनेर ठाउँ छुट्याएर राख्नुपर्छ। व्यापार नगर्ने ठाउँमा त्यसलाई राख्नुपर्छ ताकि उपभोक्ता नचुकियोस् भनेर, र ती सामानहरू सम्बन्धित उत्पादक अथवा विक्रेताले फिर्ता लानुपर्छ।
यसको मतलब उपभोक्तासँग जानु हुँदैन। भाटभटेनीले चाहिँ म्याद गुज्रिसकेको पानी पनि बिक्रीकै लागि राखेको थियो। एक सचेत उपभोक्ताले त्यो पानी खरिद गरे, बिल पनि लिए अनि आफूले किनेको पानी र बिल बोकेर उनी पुगे उजुरी गर्न वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागमा। विभागले पनि अनुसन्धान गर्दा त्यस्तै पायो। वास्तवमा पिउने समय नागिसकेको त्यो पानी कम्पनीले फिर्ता लैजानु पर्ने वा बिक्रीबाट हटाउनु पर्नेमा बिक्रीकै लागि राखिएको अवस्थामा फेला पर्यो। त्यसपछि विभागले 3 लाख रुपियाँ जरिवाना गर्ने निर्णय गरेको छ। यो घटनाले ठूला भनिएका सुपर स्टोरहरूमा किनमेल गर्न जानेहरू होशियार बन्नुपर्ने अवस्था उत्पन्न भएको छ। ठूला स्टोरमा धेरै कर्मचारी, राम्रो व्यवस्थापन, गुणस्तर पनि कायम गरिएको हुन्छ भन्ने ठानेर ढुक्कले किनमेल गर्दा ठगिने सम्भावना हुँदो रहेछ। यसपटक बेलीको पानीमा यस्तै भएको छ। भाटभटेनी सुपर स्टोरका सञ्चालक मीन बहादुर गुरुङ छोटो समयमा व्यावसायिक सफलता प्राप्त गर्दै आफ्नो कारोबारलाई दिन 2 गुणा रात 4 गुणाको दरले बढाउँदै लैजान सक्षम व्यवसायीका रूपमा परिचित छन्। तर उनको सफलताका कथा कहानी जति उचाइका छन्, विवाद र अनियमित कारोबारका फाइलहरूको चाङ गुरुङभन्दा अग्ला छन्। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। यसपटक पानीमै झेल गर्न खोज्दै भाटभटेनी समातियो। 3 महिना अघि मिठाईमा दोब्बर मूल्य असुल्न खोज्दा पनि 3 लाख जरिवाना भाटभटेनीले तिरेको थियो। भाटभटेनीका सञ्चालक मीन बहादुर गुरुङसँग जोडिने यी घटना त उनका अरू घटनाका अगाडि भुसुना बराबर हुन्। करोडौं रुपियाँको कर छलीदेखि सरकारी जमिन हडप्ने मामलामा पनि उनी मुछिएका छन्। राज्यको दृष्टिमा गुरुङ व्यवसायी मात्रै होइनन्, ललिता निवासको जमिन हडप्न खोज्ने भूमाफियाका मतियार पनि हुन्। फेरि पनि प्रसङ्ग जोडौँ भाटभटेनीकै। गएको वैशाखमा पनि यसपटकको पानी काण्ड जस्तै अर्को काण्ड नक्साल शाखामै मच्चिएको थियो। यो हेरौँ। भाटभटेनी सुपर स्टोर भ्याएसम्म गुणस्तर मूल्यमा तलमाथि गर्न खोज्दो रहेछ भन्ने विगतका उदाहरणबाट पनि प्रमाणित हुँदै आएको छ। अघिल्लो पटक त नेवारी मिठाई लखामरीको दोब्बर मूल्य लिएको अभियोगमा भाटभटेनी विवादमा मुछिएको थियो। 120 रुपैयाँको लखामरीलाई 240 रुपैयाँमा बिक्री गरेको पाइएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले भाटभटेनीलाई कारवाही गरेको थियो। कडा प्रकृतिको लकडाउन कायमै भएकै बेला भाटभटेनी सुपर स्टोर चाहिँ खुलेको थियो। शक्ति र प्रभाव प्रयोग गर्दै भाटभटेनीका शाखाहरू काठमाडौँमा खुला थिए। त्यही बेला अर्थात् वैशाख 15 गते नक्साल स्थित भाटभटेनीको सबैभन्दा पुरानो स्टोरमा दोब्बर मूल्यको स्टिकर टाँसेर भाटभटेनीले बिक्री गरिरहेको थियो। विभागमा दोब्बर मूल्य लिएर भाटभटेनीले ठगी गरिरहेको भन्ने दाबी गर्दै उजुरी पर्यो। विभागको टोली तुरुन्तै भाटभटेनी पुग्दा जस्तो उजुरीमा दाबी गरिएको थियो दुरुस्तै त्यस्तै भेटियो। यस्तो भेटिएपछि त्यो बेला पनि भाटभटेनीलाई विभागले 3 लाख रुपैयाँ जरिवाना लिएर सुध्रिन भनेको थियो। तर भाटभटेनी सुध्रिनको सट्टा उल्टो म्याद गुज्रिएकै वस्तु बिक्रीमा राख्न खोज्दा फेरि कारबाहीको भागीदार बनेको छ। यो दोस्रो पटक हो। अगाडिको उहाँहरूले चाहिँ एक्सपेक्ट गर्नु जरिवाना बुझाउनु भयो र पछि पानीको सन्दर्भमा उजुरी आइसकेपछि त्यो पनि कारवाही भयो। उहाँहरूले अवज्ञा गर्नुभएको छैन, हाम्रो कारवाहीलाई चाहिँ स्वीकार गरेको अवस्था छ र कमजोरी भएको सुधारेर जान्छ भन्ने कुराहरू भएको छ र हामीले पनि बजारमा कारवाही गरेर आतंकित तुल्याउनु भन्दा पनि उपभोक्ताको अधिकार हितलाई कसरी सुरक्षित गर्न सकिन्छ त्यसरी चाहिँ व्यापारीहरूलाई कानुनको दायरामा लिएर आउने सेवा प्रदायकहरूलाई र त्यही अभियानमा हामी छौँ। त्यो बेला पनि विभागले भाटभटेनीलाई उपभोक्ता संरक्षण ऐन 2075 को दफा 16 को उपदफा 2 क बमोजिम अनुचित व्यापारिक क्रियाकलाप गरेको दाबी गर्दै 38 ङ को कसुरमा 39 1 ख बमोजिम 3 लाख रुपैयाँ जरिवाना गरेको थियो। चलाक भाटभटेनीले चाहिँ त्यो बेला दोष जति सबै लखामरी उत्पादन गर्नेकै टाउकोमा थोपरेर आफू उम्कने प्रयास गरेको थियो। लखामरी उत्पादन गरेर भाटभटेनीका शाखाहरूमा बिक्री गर्ने काठमाडौँको टेकु स्थित काष्ठमाण्डव खाद्य उद्योगले एक विज्ञप्ति निकाल्दै सबै जिम्मेवारी आफैले लिएको थियो।
वैशाख 15 गते दोब्बर मूल्यमा लखामरी बिक्री गरेको पाइएको थियो। त्यसको भोलिपल्टै लखामरी उत्पादक काष्ठमाण्डव खाद्य उद्योगका सञ्चालक अनिल दास राज कर्णेकारले विज्ञप्ति मार्फत उपभोक्ता ठगीमा बाडबटुनीको कुनै गल्ती नरहेको र सबै दोष आफ्नै उद्योगको हो भनेका थिए। अर्थात् 120 को लखामरी 240 मा बिक्री गर्दा दोब्बर नाफा भाटबटुनीको खातामा जाने, तर अब्जस आइपर्ने बेलामा चाहिँ अरूले नै लिइदिनु पर्ने जस्तो अन्यायपूर्ण स्थिति त्यो बेला भाटबटुनीले सृजना गरेको थियो। ठूलो भाटबटुनीको प्रभावमा लखामरी उत्पादन गर्ने काष्ठमाण्डव खाद्य उद्योग पेलिएको थियो। अहिले पनि अब फेरि त्यस्तै नहोला भन्न सकिन्न, किनभने भाटबटुनीमा आफ्नो उत्पादन बिक्रीका लागि राख्न उत्पादकहरू इच्छुक हुन्छन्। बेली पानी उत्पादन गर्ने उद्योग लखामरी उत्पादन गर्ने जस्तै सानो तिनो चाहिँ होइन। यसकारण काष्ठमाण्डवको नियति सनराइज नेपाल फूड एन्ड बेभरेजले बेहोर्नु नपर्ला। सरकारले चैत्र 11 गतेदेखि सुरु गरेको कडा प्रकृतिको लकडाउनको अवधिमा पान पसलदेखि ससाना चिया पसलसम्म बन्द भए, तर भाटबटुनीले प्रभाव जमाएरै हुन सक्छ। आफ्ना केही शाखाहरू खोलेर व्यापार गरिरह्यो। कसैलाई काखा कसैलाई पाखा गरेको भन्दै साना व्यापारीहरूले भाटबटुनी विरुद्ध आक्रोश पनि पोखे। कोरोना महामारीबाट जोगिन सचेतना फैलाउँदै हिँडेका स्वयंसेवकहरूले त लकडाउनको बेला खुलेको भाटबटुनी सुपर स्टोरको चुच्चे पार्टी शाखा केही दिन बन्द नै गराए। ठूला व्यवसायीको कारोबार मात्रै ठूलो हुँदैन, अनियमितता, कर छली र काण्डहरू पनि ठूलै हुन्छन्। भाटबटुनीका सञ्चालक गुरुङ यस्ता विवादबाट कहिल्यै उम्किन नसक्ने नै भए। उनी विरुद्ध अख्तियारले समेत विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। भूमाफियाबाट सस्तोमा पाउँदा सरकारी जमिन किन्ने पनि मीन बहादुर नै हुन्। व्यवसायी गुरुङ एक कुशल व्यवस्थापक, चलाख व्यापारी त हुन्, यसमा दुई मत भएन। तर यो चलाखी, टुँडीखेल, खुल्ला मञ्च नै किन्न लक्षित चाहिँ हुनु भएन। यदि त्यस्तो हुन गयो भने त्यसको परिणति नराम्रै हुने रहेछ। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। भाटबटुनी सुपर स्टोरका सञ्चालक मीन बहादुर गुरुङलाई हामीले हरेक पटक सम्पर्क गर्ने प्रयास गरेका छौँ, तर किन हो किन यस्ता खाले विवादबारे उनी मुख खोल्दैनन्। हरेक पटक सम्पर्क गर्दा एक हप्ता व्यस्त छु भन्ने गर्छन्। यसपटक पनि यही जवाफ हामीले प्राप्त गर्यौं। गुरुङको भाटबटुनीले उपभोक्ता झुक्क्याएको सन्दर्भ जोडिरहँदा यो मात्रै एक स्टोर कारबाहीमा परेको हो, बाँकी सबै दुधले नुहाएका छन् भन्नु गलत हुन जान्छ। वाणिज्य, आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले सकिएको यो आर्थिक वर्षमा सयौंलाई कारबाही गरेको छ। यो हेरौँ। वाणिज्य, आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले गएको आर्थिक वर्षमा 57 फर्म, उद्योग तथा व्यवसायको कारोबार रोक्का गरेको छ। उपभोक्ता हित विपरीत वस्तु तथा सेवा उत्पादन एवं प्रवाह गर्ने ती संस्थाहरूलाई यस्तो कारबाही गरिएको विभागले जानकारी दिएको छ। चाहिँ तपाईको कारोबार रोक्का गरेर 57 वटा फर्मको कारोबार रोक्का गरेर हामीले सिलबन्दी गर्यौँ। यो गत आर्थिक वर्षको विवरण हो र जम्मा अनुगमन भएको सङ्ख्या त्यही 1871। हामी निरन्तर बजारमा छौँ, निरन्तर अनुगमन गरिरहेका छौँ। विभागले एक वर्षसम्म गरेको 1871 वटा अनुगमनका क्रममा 583 वटा फर्म विरुद्ध जरिवाना तोकिएको छ। यसरी तोकिएको जरिवानाबाट 3 करोड 47 लाख रुपैयाँ सङ्कलन भएको छ। गुणस्तरहीन वस्तु उत्पादन गर्ने अरू 585 फर्मलाई विभागले सुध्रिने मौका दिएको छ। यस्तो अवसर प्राप्त गरिसकेका फर्महरूको फेरि कमजोरी पाइएमा जरिवानादेखि कारोबार रोक्कासम्मको कारबाही गर्न सकिने विभागको भनाइ छ। 205 वटा फर्मलाई हामीले कारबाहीको लागि स्पष्टीकरण सोधेर बोलायौँ र हामीले जम्मा 583 वटा फर्मलाई जरिवाना गऱ्यौँ र त्यो जरिवाना गरेको रकम भनेको 3 करोड 47 लाखभन्दा बढी रकम हामीले जरिवाना गऱ्यौँ र 22 वटा वस्तुहरूको हामीले नमुना परीक्षणको लागि हामीले पठायौँ र त्यो परीक्षण गऱ्यौँ। दैनिक जसो हुने बजार अनुगमनका क्रममा 529 फर्महरूको अवस्था सामान्य पाइएको छ। केही फर्महरूले म्याद गुज्रेका खाद्य वस्तु पनि बिक्रीका लागि राखेको पाइएपछि विभागले ती वस्तु नष्ट गर्न निर्देशन दिएको छ। करिब 1 करोड 55 लाख रुपैयाँ बराबरका वस्तुहरू नष्ट गर्न निर्देशन दिएको विभागका प्रवक्ता रविन्द्र आचार्यले
जानकारी दिए। हामीले जम्मा 1871 फर्मको गत आबोमा हामीले अनुगमन गऱ्यौँ। त्यसमध्ये सामान्य अवस्थामा चाहिँ 529वटा फर्म चाहिँ सामान्य अवस्थामा रहेको देखियो। 585वटा फर्म चाहिँ हामीले उनीहरूलाई सुधार गर्नलाई निर्देशन दियौँ र म्याद नागेको अयोग्य खाद्य पदार्थहरू वस्तुहरू बिक्री गरेको चाहिँ 1,55,00,000 बढी मूल्य बराबरको सामान चाहिँ हामीले नष्ट गर्नलाई उहाँहरूलाई निर्देशन गर्यौँ र त्यो सामान नष्ट गरायौँ। उपभोक्ता हित विपरीत कार्य गर्ने 205वटा फर्मलाई कारबाही किन नगर्ने भन्दै विभागले पत्र काटेको छ भने 22वटा वस्तुको नमुना परीक्षण पनि गरेको छ। विभागले जुनसुकै वस्तु वा सेवा खरिद गर्दा पनि उपभोक्ता आफै चनाखो हुन आग्रह गरेको छ। हेरेर छानेर खरिद गर्ने, त्यति गर्दा पनि आफू ठगिएको भन्ने लाग्यो भने प्रमाणसहित विभागमा उजुरी गर्न सकिने प्रवक्ता आचार्यले उल्लेख गरेका छन्। उपभोक्ताहरूले विभागको टोल फ्री नम्बरमा पनि यस्ता गुनासो तथा उजुरी मौखिक रूपमा टिपाउन सक्छन्। हाम्रो विभागमा रहेको टोल फ्री नम्बरमा उपभोक्ताहरूलाई उहाँहरूलाई परेको मर्का गुनासोको बारेमा सूचना गर्न पनि हामी अनुरोध गर्दछौँ र आम मिडियालाई र सरकारवाला सबैलाई हामीले उपभोक्ता अधिकार सुरक्षा गर्ने कुरामा, उहाँहरूको उपभोक्ता अधिकार संरक्षित गर्ने कुराहरूमा र बजारलाई स्वच्छ राख्ने कुरामा उहाँहरूको योगदान, सूचना, सहयोग, हामीलाई सबभन्दा ठुलो कुरा सूचनाको हामी अपेक्षा गर्छौँ। त्यसको लागि म सबैलाई निवेदन पनि गर्न चाहन्छु। यसपटक भाटभटेनीमा भेटिएको म्याद गुज्रेको पानी, अघिल्लो पटक भेटिएको दोब्बर मूल्यको लखामरी मिठाई बिक्रीका सन्दर्भमा विभागले गरेको कारबाही पनि उपभोक्ताको गुनासोकै आधारमा भएको थियो। पाइला पाइलामा उपभोक्ता ठगिन सक्छन्। मिठाई बेच्नेदेखि सिमेन्ट रड बेच्नेहरूसम्म गुणस्तरहीन वस्तु बिक्री गर्नेहरू कारबाहीमा पर्दै आएका छन्। गुणस्तरहीन वस्तु उत्पादन गरेको अभियोगमा पनि धेरै उद्योगहरू कारबाहीमा पर्दै आएका छन्। कुनैले तौल त कसैले अन्य प्रकारका गुणस्तरमै लापरवाही पनि गर्छन्। उपभोक्ता आफै सचेत भएर खरिद गर्ने हो भने यसखाले ठगीबाट जोगिन सकिन्छ। निश्चय नै दर्शकहरू, पाइला पाइलामा उपभोक्ताका रूपमा तपाईँ हामी जो कोही ठगिन सक्छौँ। हामीलाई झुक्क्याउन, ठग्न केही गलत व्यापारिक क्रियाकलाप गर्नेहरू जहीँ तहीँ छन्। असल र सफा व्यापार गर्नेहरू पनि छन्। ठगीमा परिसकेपछि उजुरी गर्ने, गुनासो गर्ने विकल्पहरू त छन्, तर त्योभन्दा राम्रो चाहिँ होस पुर्याएर बजार बुझेर किनमेल गर्नु नै उपयुक्त हुन्छ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।